नमस्कार। स्थानीय तह निर्वाचनको महासंग्राम कार्यक्रम यहाँहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हिमाल बस्नेत। विशेष गरी आज हामी स्थानीय तहका उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयत्न गर्नेछौँ र उहाँहरूका योजना कार्यक्रमका बारेमा छलफल गर्नेछौँ। स्थानीय तहको निर्वाचनको यो सम्मुखमा स्थानीय तहका नेता कार्यकर्ताहरूका योजना घोषणापत्रहरू के छन् र ती पूरा गर्ने प्रतिबद्धता के छ त, यसका बारेमा हामी छलफल गर्छौँ। र स्थानीय तहको निर्वाचनका यो महासंग्राममा दलहरू चुनावी प्रचार प्रसारमा लागिरहेका छन् र आफ्ना घोषणापत्र सहित गाउँ गाउँमा अगाडि बढिरहेका छन्। यो बीचमा स्थानीय नेता कार्यकर्ताहरूले जसरी प्रतिबद्धता गरिरहेका छन् त्यस अनुसार काम हुने हो कि होइन भन्ने आशंकाको बीचमा नेताहरूले जसरी प्रतिबद्धता व्यक्त गर्छन् त्यसको जुन कार्य सम्पादन र कार्य मूल्याङ्कन हेर्दा जुन कार्य पद्धति अलिक कमजोर भएको मूल्याङ्कन योभन्दा अघिल्लो 2074 सालको स्थानीय निर्वाचनको यो अहिलेको समीक्षाले त्यही बताउँछ। अब 5 वर्षीय कार्यकालमा नयाँ जनप्रतिनिधिहरूले कार्य गर्ने तौर तरिका र जुन योजना र कार्यक्रम सहित अगाडि आउनु भएको छ ती पूरा गर्ने आधारहरू के हुन् र ती पूरा भएनन् भने स्थानीय जनता नेता कार्यकर्ताहरूले जुन जनताले कस्तो किसिमको जनकारबाही गर्ने यो विषयमा हामीले छलफल गर्छौँ। र विशेष गरी देशभरबाट 753 वटै स्थानीय तहमा प्रमुख राजनीतिक दलहरूले आफ्ना उम्मेदवारहरू सहित घर घरमा चुनावी प्रचार प्रसारको लागि अगाडि बढिरहेका छन् र आफ्ना घोषणापत्रहरू सहित अगाडि बढिरहेका छन् र काम पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गरिरहेका छन्। अब जुन आफ्ना एजेन्डा र घोषणापत्रहरू यो चुनावी माहौलमा जनताको एउटा मनोविज्ञान र मनोभावना आफूप्रति आफ्नो पार्टीप्रति केन्द्रित गर्नको लागि मात्रै तयार पारेका हुन् कि साँच्चै पूरा गर्ने नै प्रतिबद्धता सहित हुन्छन् भन्ने यो विषयमा नि आज हामी छलफल गर्छौँ। र कतिपय सन्दर्भमा योभन्दा अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा धेरै ठुला सपनाहरू देखाइएका घोषणापत्रमा महत्त्वकांक्षी योजनाहरू अघि सारियो, तर कार्य सम्पादन र मूल्याङ्कन हेर्दाखेरि त्यसको जुन आधार त्यसको कार्य सम्पादन गर्ने तौर तरिका र स्थानीय स्रोत र साधनको मूल्याङ्कन नगरिकन अचुवाको भरमा मात्रै नेताहरूले चुनावी एजेन्डा अगाडि बढाए भन्ने पनि एक किसिमको गुनासोहरू आयो। यति बेला हामी कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाका मेयरका उम्मेदवार नेकपा एकीकृत समाजवादी पार्टीका नेता जीवनराज थापासँग कुराकानी गर्ने प्रयत्न गरेका छौँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब सबैभन्दा पहिला अब तपाईँ मेयर पदको उम्मेदवारी घोषणा गर्नुभएको छ, चुनावी प्रचारमा अगाडि बढिरहनु भएको छ। तपाईँको उम्मेदवारी के को लागि? मेरो उम्मेदवारी भन्ने हो भने विशेष गरेर म योभन्दा अगाडि नगर प्रमुख पनि भएको हुँ, नगर प्रमुख रहेँ र सुरुमा हामीले नगर प्रमुख भइसकेपछि स्थानीय तहको निर्वाचन भइसकेपछि हामी धेरै अप्ठ्यारो अवस्थामा पऱ्यो। ऐन छैन, कानुन छैन, कार्यविधि छैन र कर्मचारी छैनन्, आफ्नो बस्ने भवन छैन र त्यसका बावजुद हामीले सङ्घर्ष गरेर सबै हामीले होइन भवन बस्ने भवन बनायौँ र सबै वडाकाहरूमा भवन बनायौँ र सबै क्षेत्रमा हामीले विकासको जमर्को गऱ्यौँ, विकास गऱ्यौँ, धेरै अगाडि हामी बढ्यौँ। र बिचमा फेरि 2 वर्षपछि कोरोनाको कारणले हामीले केही अप्ठ्यारो स्थिति र हाम्रा धेरै कामहरू अधुरा रहेका छन्। ती कामहरू पुरा गर्नको लागि यहाँ अलिकति यहाँ योभन्दा अघिल्लो पटक तपाईँ नगर प्रमुख हुनुहुन्थ्यो होइन त 74 साल? हजुर। यो बिचमा अब अलिकति समीक्षा नि गरौँ न, तपाईँले यो 5 वर्षीय कार्यकालमा कति प्रतिशत काम गर्नुभयो? योभन्दा अघिल्लो पटक तपाईँले घोषणा गरेका कति काम पुरा गर्नुभयो र कति काम पुरा गर्न बाँकी छन्? अब यो काम जति हामीले प्रतिबद्धता गरेका थियौँ हिजो दिनमा जनताहरूको बिचमा ती सबै कामहरू हामीले गर्न सफल भएन भनौँ, सबै गर्न सकिएन। तर हामीले सबै कामहरू हामीले गर्न सुरुवात गरेका छौँ। जस्तै उदाहरणको लागि हामीले शिक्षा क्षेत्रमा भनौँ, शिक्षा क्षेत्रमा सबै ठाउँहरूमा के शौचालयका कुराहरू हुन्, के पानीका व्यवस्थापनका कुरा हुन्, के भवनका कुराहरू हुन्, हामीले सबै सम्पन्न गर्न हामी सफल भयौँ। र तर शिक्षाको लागि त्यसलाई लाइन लय कुन किसिमले शिक्षालाई
अगाडि बढाउने भन्ने कुराहरूमा एउटा योजना बनाएर हामी गइराखेको अवस्थामा थोरै शिक्षालाई जस्तो जीवन सर हजुर तपाईँहरूको मूल्याङ्कन चाहिँ यो 5 वर्ष कार्यकालभित्रमा तपाईँहरूले कति प्रतिशत काम पुरा गर्यौँ भन्ने जस्तो मान्यो 100%मा हामीले या कति पर्सेन्ट चाहिँ काम पुरा गर्यौँ भन्ने तपाईँहरूको मूल्याङ्कन हो? न हामीले 75% जति काम सम्पन्न गरेका छौँ। पछि हामीले बोलेका प्रतिबद्धता गरेका भनौँ न, अब सबै विकास निर्माण त एकैचोटि हुने कुरा होइन। हामीले जुन प्रतिबद्धता जुन क्षेत्रमा प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ त्यो क्षेत्रको 75% हामी काम गर्न सफल भएका छौँ। र हामीले बाटोघाटो भनौँ, के भौतिक पूर्वाधार भनौँ, के स्वास्थ्यमा भनौँ, के कृषि शिक्षामा सबै क्षेत्रमा हामीले 75% काम गर्न हामी सफल भएका छौँ। यो 75% काम पुरा गर्न सफल भएको मध्ये तपाईँले भनिहाल्नुभयो अब विकासको पूर्वाधारको सवालमा या त्यहाँको भनौँ न धार्मिक सांस्कृतिक या चाहिँ त्यहाँको हरेक क्षेत्रको विकासको कुरा गर्ने हो भने तपाईँले कुन कुन क्षेत्रमा कति सुधार गर्नुभयो भन्ने सवालमा अलिकति तपाईँले जानकारी गराउनुहोस् न। त्यसपछि तपाईँका एजेन्डा र घोषणापत्रका बारेमा जान्नेछु। होइन, पहिलो कुरा त अब हामी यो ठाउँमा बाटोघाटो यो ठाउँबाट अर्को ठाउँ जान सक्ने अवस्थामा बाटोघाटो पनि त्यस्तो थिएन र हामीले कमसेकम होइन 600 किलोमिटर हामीले ग्राभेल गरेका छौँ। हामीले एउटा पिच भन्ने पुनर्वासमा जनताले देखेकै थिएनन्, टेक्न पाएकै थिएनन् र यहाँ हामीले अहिले 55 किलोमिटरहरू बाटो पिच बनाएका छौँ। हाम्रा वडा कार्यालयहरू कुनै ठाउँमा पनि वडा कार्यालयहरू छँदै थिएनन्। हाम्रो त्यो साबिक गाविस 3वटा गाविसमा साबिक भवन भए पनि वडा कार्यालयहरू बनेकै थिएनन् र हामीले बाँकी 11वटा मध्येका 8वटा वडा कार्यालयहरू हामीले पुरै आफ्नो वडामा सबै सम्पन्न गरिसकेका छौँ। अनि स्वास्थ्य क्षेत्रमा हामीले सबै वडाहरूमा आधारभूत स्वास्थ्य स्थापना गरेका छौँ। हाम्रो 15 शय्याको अस्पताल निर्माणाधीनमा चाहिँ एक वर्षमा चाहिँ पुरा हुन्छ। र विद्युतको सवालमा भन्यो भने यो सब स्टेसन हाम्रो निर्माण भएको छ र अब तुरुन्तै सब स्टेसन भइसकेपछि यहाँका विद्युतको लागि पनि पर्याप्त यहाँ आवश्यकता हुने विद्युत पनि यहीँ सङ्कलन हुन्छ। र कृषिमा हामीले भन्यो भने सबै कृषिमा हामीले 305वटा हाम्रो समरसेलहरू वितरण गरेका छौँ र सबै ठाउँमा हामीले विद्युत फोर फेज पुर्याउनमा हामी सफल भएका छौँ। निर्यातका सम्पूर्ण कुराहरू र केही अलिकति अधुरो रहेको काम भनेको म तपाईँहरूलाई एउटा जानकारी गराउँ। एउटा हामीले बोलेको मध्ये सुकुम्बासी आयोग अथवा सुकुम्बासीहरूलाई पुर्ता दिन्छौँ भनेका थियौँ। अब केन्द्रमा हामीले जो कि अव्यवस्थितलाई बसोबास गर्न दिने व्यवस्थित गर्न सक्ने भन्ने हाम्रो अनुसूची 8मा स्थानीय तहले सक्ने भन्ने भएको संविधानमा, तर पछिल्ला दिनहरूमा जब सङ्घीय सरकारले आयोग बनाएन भने त्यो अब सङ्घीय सरकारले आयोग नबनाएपछि हामीले अब त्यो दिन सक्ने वातावरण बनेन। 3 वर्षपछि आयोग बन्यो। आयोग बनिसकेपछि केही हामीले लगत सङ्कलन गर्ने छ नि। जस्तो जीवन सर तपाईँले 5 वर्षभित्रमा पुरा गर्न नसकेका तपाईँका 25% कामहरू चाहिँ के हुन् तपाईँले टपिक रूपमा भन्नुहोस् त। हाम्रो एउटा त मैले भने यही आएको सुकुम्बासी आएको हामीले सबै कुरालाई दिइसक्छौँ भनेर भनेका थियौँ। त्यो हामीले दिन सक्ने वातावरण बनेन। 3 वर्षपछि आयोग बन्यो। अनि आयोग बनिसकेपछि लगत सङ्कलन गरिसकेपछि फेरि सरकार ढल्यो। फेरि आयोग बनाउनु पर्ने कुराहरू आयो र अहिले इन्ट्री गरेर अस्थायी निष्ठा हामीले दिएका छौँ र फिल्डमा नापेर हातमा पुर्जा दिन मात्र बाँकी रहेको छ। त्यो अधुरो रहेको छ। अब तपाईँको एजेन्डामा जाउँ है त। अब जस्तो तपाईँले योभन्दा अघिल्लोको समस्या हामीले सामान्य गऱ्यौँ। अब तपाईँका एजेन्डाहरू के हुन्? जस्तो तपाईँको पार्टीभित्रमा या तपाईँ एकपटक त मेयर भइसक्नु भएको व्यक्ति पनि हुनुहुन्छ, अन्य व्यक्ति भनौँ अन्य नेताभन्दा तपाईँ नै अगाडि सर्नुपर्ने कारण के हो र तपाईँका एजेन्डाहरू के हुन् यसबारे अलिकति बेसी छलफल गरौँ न। मेरो पहिलो कुरा त हामीले 4-5 वर्षसम्म हामीले सङ्घर्ष गऱ्यौँ। सबै काम नियम कानुन लगायतका सबै हामीले बाटो खोलेका छौँ। बाटो खोलिसकेपछि अब मैले अनुभव पनि बटुलेको छु। अनुभव बटुलेको हुनाले अब सजिलैसँग विकास निर्माण सबै त्यो हिजोका प्रतिबद्धता अधुरा रहेका पुरा गर्न सकिने क्षमता पनि बनाएको छु र अरू पनि योजना पनि अब विकास निर्माण लगायतका विभिन्न यो मठ मन्दिर भए धार्मिक उसमा पनि पर्यटक स्थल जस्तै यो हाम्रो पेराताललाई यसलाई पनि पर्यटक स्थल बनाउने भनेर हामीले भनेका छौँ। यो सीमा विवादको कारणले हामीले त्यसलाई बनाउन सकेका छैनौँ। यहाँ दिव्य धाम छ। हामी 40 करोडको एउटा दिव्य धाम धार्मिक
पर्यटकीय स्थल बनाउने भनेर भनेका छौँ। अर्को हाम्रो कोटियममा 30 करोड बजेट भनेर भइसकेको र त्यो कोटियम 12 बिघाको हाम्रो जमिन छ। त्यो हिजोको दिनमा यसलाई 42 सालमा नरहरिनाथले कोटियम लगाएको ठाउँ, त्यस्तो ठाउँलाई त्यसलाई धार्मिक पर्यटकीय स्थल बनाउने भनेर हामीले त्यसलाई योजना अगाडि सारेका छौँ। त्यसका पुरै औचित्य सबै भइसकेको छ, बनिसकेको छ र बजेट अब सुरु गरेर तुरुन्तै त्यसलाई कार्यान्वयनमा लैजाने कुराहरू छ। र यी विभिन्न कुराहरू हामीले एउटा पुनर्वास नगरपालिकालाई हराभरा नगरपालिका बनाउने भनेका थियौँ। दुईतिर हामीले वृक्षारोपण कति गर्न हामी सफल भएका छौँ र बाँकी ठाउँमा बाटोको दुईटैतिर वृक्षारोपण गरेर एउटा हरियाली नगरपालिका बनाउने भन्ने योजनाका साथ हामीले त्यो योजना बनाएर हामीले 10 वर्ष योजना हामीले बनाएका छौँ। त्यो अनुसारको हामी जान्छौँ र त्यो अब हामी तुरुन्तै म निर्वाचित हुने हो भने सबै कामहरू गर्नको लागि एकदम सजिलो र सबै अनुभव बटुलेको भएको हुनाले सोध्दै अब सिक्नुपर्ने, जान्नुपर्ने, कसरी नयाँ योजना बनाउनु पर्ने भन्दा पनि बनाएका योजनालाई सजिलैसँग जनताको बिचमा लैजान सक्ने र काम गर्न तपाईँको भनाइ सक्ने। चाहिँ 5 वर्षमा मैले अनुभव पनि गरेँ ताकि 5 वर्षमा धेरै कुरा सिक्न पनि पाइयो, त्यही अनुभवलाई लिएर अर्को 5 वर्षमा म काम गर्छु भन्न खोज्नु भएको हो? हजुर, काम गर्न सक्छौँ। त्यो कोरोना कारणले 2 वर्ष त्यस्तै रोकियो, विभिन्न कारणले हाम्रो अलि भएको र सिक्ने क्रम मात्रै गएर यहाँ तै पनि सिक्ने क्रममा पनि धेरै विकास गरेको अनुभूति भएको छ। धेरै अब जति यहाँका जनताहरू धेरै सन्तुष्टि छन्, के शिक्षाको कुरामा होस्, के स्वास्थ्यको कुरामा, कृषिको कुरामा। यो क्षेत्र फेरि कृषि योग्य जमिन भएको र यहाँ पानीको अभाव थियो। अब सिँचाइको हामीले सुरुवात गरेका छौँ। सिँचाइ भएर धेरै उत्पादनमा धेरै वृद्धि भएको अवस्था पनि हो र यहाँका किसानहरूले राम्रोसँग यो सिँचाइलाई युज गरेर आफ्नो एउटा खेती गर्ने आधुनिक किसिमले खेती गर्ने तयारी गरिरहेको अवस्था हुनाले यसलाई अझै हामीले प्रोत्साहन गर्ने, अझै प्लस अनुदान दिने कामहरू गरेका छौँ। त्यो भयो भने भोलिको दिनमा पुनर्वासको विकास 5 वर्षमै हामी एउटा नमुनाको पुनर्वास बनाउन सक्छौँ भन्ने हजुर अब अन्य तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ, जस्तो अन्य पार्टीका उम्मेदवारहरू पनि हुनुहुन्छ। अन्य पार्टीका उम्मेदवार भन्दा तपाईँबाट त्यस्तो छुट्टै के प्राप्त गर्न सक्छ नगरवासीले? नगरवासीले अब सबै अहिलेसम्म जति गरेका छौँ सबै नगरवासीले राम्रो काम भएको छ, राम्रो गरेका छन्। साह्रै होइन, त्यो इमान्दार मान्छे छ, ठिक छ भन्ने किसिमले पनि महसुस गरेका छन्। र अन्य भन्ने हो भने कुनै मान्छे अहिलेसम्म राजनीति नगरेका मान्छे पनि प्रतिस्पर्धामा आएका छन्। सामाजिक हिसाबमा नहिँडेका मान्छे पनि प्रतिस्पर्धामा आएका छन्। र एकैचोटि अब तिनीहरू सोध्दै राजनीतिक फिल्डमा उत्रिने भएको हुनाले जनताले पनि यो अर्थले विश्वास गरेका छन् कि यो म बचपनदेखि नै विद्यार्थी जीवनदेखि नै शुद्ध राजनीति गरेको र 49 सालदेखि पनि निर्वाचित हुँदै 54 सालमा निर्वाचित भएर 74 सालमा निर्वाचित भएको हुनाले यो मान्छेले अहिलेसम्म यसको मूल्याङ्कन सही गरेको छ भन्ने जनतालाई विश्वास छ। त्यो आधारले पनि होइन जनताले होइन मलाई पत्याउँछन् र अरूको तुलनामा यो ठिक छ भनेर भन्छन् भन्ने आधार मैले पाएको छु। हस्, कार्यक्रममा जोडिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। हजुर, धन्यवाद, धेरै धन्यवाद टिभी टुडेलाई मेरा भनाइहरू राख्न दिएकोमा धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिकाका मेयरका उम्मेदवार तथा नेकपा एकीकृत समाजवादी पार्टीका नेता जीवनराम थापा। उहाँसँग हामीले उहाँका योजना घोषणापत्र के छन् त, उहाँलाई जनताले भोट हाल्ने आधार के हो र उहाँले जितेमा के परिणाम हासिल हुन्छ या उहाँले विजय प्राप्त गरिसके पछाडि पुनर्वास नगरपालिकाको विकास र समृद्धिको क्षेत्रमा उहाँका थप उत्साह के हुन सक्छ या त्यो क्षेत्रको विकासको निम्ति उहाँका एजेन्डा र घोषणापत्र के हुन् र उहाँले घोषणा गरेका घोषणापत्रहरू पुरा हुने आधार के हुन्, यी विषयमा छलफल गऱ्यौँ। र योभन्दा अघिल्लो पटक पनि उहाँले नै नगरपालिकाको नेतृत्व गर्नुभएको थियो र त्यो नगरपालिकाको नेतृत्व गरिरहँदा उहाँले 75% काम सम्पन्न गरेको पनि उद्घोष गर्नुभएको छ र बाँकी 25% काम गर्नको लागि मलाई मत दिनको लागि आह्वान गर्नुभयो। साँच्चै उहाँले भनेअनुसार अब उहाँले ती काम पुरा गर्नु होला त? यो बीचमा हामीले उहाँसँग छलफल गरेका थियौँ र आज विशेष गरी स्थानीय तहको निर्वाचनको नजिकमा
स्थानीय नेता कार्यकर्ताहरू र विशेष गरी उम्मेदवारहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूका घोषणापत्र पुरा गर्ने उहाँहरूको प्रतिबद्धता सहित कुरा गर्नेछौँ। र योभन्दा अघिल्लो पटक धेरै उधारा कुराहरू गरिएर ती पुरा नहुँदै 5 वर्ष बित्यो, धेरै स्थानीय तहका जनप्रतिनिधिहरूले कार्य सम्पादन गर्न सक्नु भएन भन्ने पनि आरोप लागिरहेको थियो। यति बेला दैलेख जिल्लाको दुल्लु नगरपालिकाका मेयरका उम्मेदवार नेकपा एमालेका नेता रुद्र साई हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद हजुर, नमस्कार। सबैभन्दा पहिला यहाँको उम्मेदवारीको विषयबाट चाहिँ कुराकानी सुरुवात गरौँ। तपाईँको उम्मेदवारी दुल्लु नगरपालिकामा तपाईँले उम्मेदवारी घोषणा गर्नुभयो। तपाईँको उम्मेदवारी के को लागि खासमा? स्वाभाविक रूपमा हामी राजनीतिक दलका नेता कार्यकर्ता, राजनीतिक र सामाजिक आन्दोलनका अगुवाको हैसियतले समाजसेवा गर्ने र समाजको नेतृत्व गर्ने हामीहरूको दायित्व र जिम्मेवारी हो। हजुर, त्यही अनुसार अब हरेक 5 वर्षमा लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा निर्वाचनहरू हुने गर्छन्। आफ्नो पार्टी र आफूलाई अब्बल साबित गरेर देश र समाजको नेतृत्व गर्नका लागि र वास्तवमा आफ्नो सिद्धान्त र दृष्टिकोण कार्यान्वयन गरेर मुलुकलाई, आफ्नो गाउँलाई, समाजलाई विकसित पार्ने मूल उद्देश्यका साथ आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु। हजुर हजुर, तपाईँले जस्तो भनौँ न त्यो दुल्लु नगरपालिकालाई तपाईँले सोचेको र तपाईँका घोषणापत्रमा लेखिएका कुरा अनुसार जस्तो तपाईँले बनाउन चाहेको नगरपालिका कस्तो हो? दुल्लु नगरपालिका आफैमा कर्णाली प्रदेशको दोस्रो ठुलो नगरपालिका हो। सोचे जस्तो विकास र समृद्धि अहिलेसम्म अब विकसित हुन सकेको छैन। हामीले यसलाई राष्ट्रिय मूलधारमा, विकासको मूलधारमा जोड्न सकेका छैनौँ। नेतृत्वको हिसाबमा पनि दुल्लु अलि पिछडिएको छ। दुल्लु वास्तवमै हिजो शीतकालीन साम्राज्यको शीतकालीन राजधानी हो। हिजो ठुलो जिल्लाको सदरमुकाम मात्रै नभएर पूर्व पाल्पादेखि पश्चिम डोटीसम्म को राजधानी 2224 हुँदाको राजधानी भएको हुनाले त्यति बेलाको विकास भन्दा पनि अहिले त्यसलाई चाहिँ राम्रोसँग विकास गरेर यो देशको मूल सहर बनाउने, एउटा महत्त्वपूर्ण सहरमध्ये एउटा सहर बनाउने एउटा सपना छ। त्यो सपनालाई चाहिँ कार्यान्वयन गर्दै अगाडि बढाउने एउटा योजना छ मेरो। अब दुल्लु नगरवासीले तपाईँलाई कस्तो उम्मेदवार भनेर चिन्ने, कस्तो नेता भनेर चिन्ने र तपाईँले जित्ने आधार के हो? दुई प्रश्न गरे तपाईँलाई सिधा। होइन, रुद्र साई आफैमा एउटा नयाँ युवा उम्मेदवार हो नेकपा एमालेको। म चाहिँ राजनीतिक हिसाबमा सानो विद्यार्थी कालदेखि राजनीतिमा जोडिएको र समाजका हरेक वस्तुस्थितिसँग ज्ञान, नजिकबाट ज्ञान भएको उम्मेदवार हुँ। म चाहिँ यही गाउँबाट, यही माटोमा वर्षौँ चाहिँ भिजेको कार्यकर्ता अथवा एउटा मान्छे व्यक्ति भएको हुनाले जनताका न्यूनतम आधारभूत समस्यादेखि मूलभूत मुख्य महत्त्वका पूर्वाधारको विषयमा राम्रो नलेज छ। मैले यो दुल्लुलाई विकसित गर्नका लागि राम्रो चाहिँ योजना र चाहिँ कार्यान्वयन गर्न सक्छु भन्ने मेरो दाबी छ। त्यसैले मलाई दुल्लुवासीहरूले आगामी निर्वाचनमा छनौट गर्नुहुनेछ र स्वीकार गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। मलाई नेकपा एमाले उम्मेदवारका रूपमा प्रस्तुत गरेको छ र दुल्लुवासीले आगामी दिनमा निर्वाचन जिताएर मलाई चाहिँ दुल्लु नगरको प्रमुखको रूपमा विजय गराउँछ भन्ने विश्वास छ। किनभने म अरू उम्मेदवारभन्दा, दैलेखका दुल्लु क्षेत्रका अन्य पार्टीका गठबन्धनका उम्मेदवारभन्दा हरेक हिसाबमा अब्बल छु भन्ने मेरो दाबी छ। जस्तो भनौँ न, तपाईँले विजय प्राप्त गर्नुभयो भने दुल्लु नगरपालिकामा आउने परिवर्तन विकासको राप्ता कस्तो हुन सक्छ भनौँ, या अन्य पार्टीहरूको उम्मेदवारले विजय प्राप्त गर्नु भने के आउन सक्दैन, तपाईँबाट के नयाँ हुन्छ भनेर आश गर्ने दुल्लुवासीले? होइन, मेरो चाहिँ अहिले मैले हरेक जनताको घर दैलोमा राजनीतिक प्रतिबद्धता पत्र, एउटा कमेन्टमेन्ट लेटर हरेक जनताको घर दैलोमा पुर्याइरहेको छु मैले नेता कार्यकर्ता मार्फत, र म आफै स्वयं पनि घर दैलोमा गइरहेको छु। आजसम्म आश्वासन दिने, कार्यान्वयन नगर्ने जुन नेतृत्व थियो र नेता र राजनीतिक दलप्रति जुन खालको निराशा पैदा हुने खालको चाहिँ नेतृत्वहरूले नेतृत्व गर्दै आए, त्यसलाई अन्त्य गर्दै वास्तवमै दुल्लुलाई चाहिँ मैले अघि पनि भने जनताका न्यूनतम समस्यादेखि महत्त्वपूर्ण पूर्वाधार, जो राष्ट्रिय महत्त्वका आयोजनाहरूसम्मको नेतृत्व गर्न सक्ने परिस्थिति अथवा क्षमता, योग्यता हामीसँग भएको हुनाले र हाम्रो पार्टीसँग भएको हुनाले नि अब हामी चाहिँ विजयको मुख्य आधार हो। यसलाई चाहिँ आगामी दिनमा जनताका घर दैलोमा सारिन्छ। हजुर, जस्तो अब घोषणापत्रहरू त तपाईँहरू सबैले तयार पारिरहनु भएको छ। जस्तो तपाईँको घोषणा चाहिँ के छ अहिलेको? तपाईँले विकासका पूर्वाधारको विषयमा या अन्य धार्मिक, सांस्कृतिक या पर्यटनको हिसाबले यावत विषयमा तपाईँका घोषणाहरू के छन्?
दुल्लु नगरपालिका ऐतिहासिक र सांस्कृतिक हिसाबमा असाध्यै महत्त्वपूर्ण क्षेत्र हो। दैलेखको नेपालकै पञ्चकोशी क्षेत्र यो क्षेत्रभित्र पर्छ। यो क्षेत्र धार्मिक र ऐतिहासिक हिसाबमा महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यसमा कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य सबै क्षेत्रको अब अपेक्षाकृत अथवा विकास हुन बाँकी छ। यसलाई चाहिँ समयानुकूल देश अथवा विदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति अनुसार विकसित गर्नु अहिलेको आजको आवश्यकता हो। त्यही आधारमा हामी अगाडि बढिरहेका छौँ होइन। गाउँको शिक्षाको स्तर, स्वास्थ्यको, जनताको स्वास्थ्यमा पहुँच लगायत पूर्वाधारको विकासलाई अहिले महत्त्वपूर्ण रूपमा प्राथमिकता राखिएको छ र विशेष गरी स्वदेशमा र विदेशमा रहेका बेरोजगार युवाहरूलाई रोजगार तथा स्वरोजगारलाई प्राथमिकता राखेर अगाडि बढ्नका लागि हामीले त्यो योजना बनाइरहेका छौँ। कतिपय सन्दर्भमा घोषणापत्रहरू चाहिँ क्षणिक रूपमा लाभ प्राप्त गर्ने किसिमका मात्रै भए भन्ने पनि गुनासोहरू आउँछ। तपाईँले गरेका घोषणापत्रहरू 100% तपाईँले कार्यान्वयन गर्नुहुन्छ भनेर जनताले कसरी विश्वास गर्ने? होइन, मैले जनताको विभिन्न कार्यक्रममा के दावा प्रस्तुत गरेको छु भने म पार्टीभित्रका आन्तरिक निर्वाचनमा प्रस्तुत भए पनि जनताको निर्वाचनमा पहिलोचोटि जाँदैछु र म के दावा गरिरहेको छु भने अब अहिलेसम्म जसरी नेताले बोल्ने पुरा नहुने, आश्वासन पुरा नहुने र राजनीतिमा चाहिँ भोलिका दिनमा आलोचनामा चाहिँ हुने जो परिस्थिति प्रवृत्ति छ त्यसको अन्त्य गर्ने, बोलेको कुरा पुरा गर्ने र 5 वर्षखेरि फेरि जाँदाखेरि भोट खेर नगएको जनतालाई कसरी अनुमति दिलाउन सकिन्छ अथवा ल है मेरो भोट खेर गएन भन्ने आवाज जनतालाई चाहिँ दिलाउने र वास्तवमा नेतृत्व कस्तो हुनुपर्छ, नेता सही अथवा कुन गतिमा अगाडि बढ्न सक्छ भन्ने चाहिँ स्पिरिटका साथ काम गर्ने योजना छ। त्यसैले दुल्लुवासी लगायत सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सबै दाजुभाइलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र दावा प्रस्तुत गर्न चाहन्छु कि मैले बोलेका कुरा आफूलाई कार्यान्वयन गर्न सक्ने पहुँचमा भएका सबै योजनाहरू कुनै पनि चाहिँ हालतमा दृढतापूर्वक कार्यान्वयन गर्नेछ। हस्, कार्यक्रममा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हार्दिक धन्यवाद छ, हजुर धन्यवाद। हामीले आज विशेष गरी स्थानीय तहका उम्मेदवारहरू र जसरी गाउँपालिका नगरपालिकाका उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ र उहाँहरूका धारणा बुझ्ने प्रयास पनि गरिरहेका छौँ र उहाँहरूले घोषणा गरेका घोषणापत्रहरू हुबहु या कार्यान्वयन हुने विषयमा कसरी विश्वास गर्ने भन्ने सम्बन्धमा उहाँहरूबाट प्रतिबद्ध पनि खोजिरहेका छौँ र जुन योभन्दा अघिल्लो पटक 2074 सालको स्थानीय तहको निर्वाचनका धेरै भ्रामक समाचार किसिमका चाहिँ एजेन्डाहरू बाँडियो, जसले गर्दाखेरि स्थानीय जनताहरूमा एक किसिमले भ्रम सिर्जना गरेर चुनाव जित्ने प्रपञ्च पनि रचियो भन्ने जनताको गुनासो पनि थियो। यस बीचमा यो पटक जसरी स्थानीय तहमा घोषणापत्रहरू तयार पार्दै गर्दाखेरि जुन पार्टीका नेता कार्यकर्ताहरूले ती घोषणापत्रहरू हुबहु कार्यान्वयन गराउनुहुन्छ भन्ने आधारका बारेमा हामी कुराकानी गरिरहेका छौँ र उहाँहरूका विशेष गरी पिछडिएको क्षेत्रका जनताको आधारभूत आवश्यकताहरू पुरा गर्ने उहाँहरूका एजेन्डाहरूका बारेमा कुराकानी गरिरहेका छौँ र विशेषतः शिक्षा, स्वास्थ्य, रोजगार लगायतका खानेपानी, सडक लगायतका आधारभूत आवश्यकताका बारेमा उहाँहरूले गरेका वचनबद्धताहरू पुरा गर्ने आधारका बारेमा कुराकानी गरिरहेका छौँ। हामीले यति बेला फेरि पनि कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाका मेयरका उम्मेदवार नेकपा एमालेका नेता महेश पन्तसँग कुराकानी गर्ने प्रयत्न गरिएका छौँ। सबैभन्दा पहिला उहाँसँग म जोडिने प्रयास गरिरहेको छु र उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सबैभन्दा पहिला मैले सिधा यहाँलाई प्रश्न राखेँ, जसरी यहाँको उम्मेदवारी या भीमदत्त नगरपालिकामा यहाँले मेयरको उम्मेदवार दिनुभएको छ, यहाँको उम्मेदवारी के को लागि? हाम्रो उम्मेदवारी 2072 सालको संविधान, जुन संविधानमा टेकेर चाहिँ 2074 सालको चुनाव भयो, त्यस चुनावमा हामीले चाहिँ जुन जनताको बिचमा गएर चाहिँ एउटा वाचा गरेका छौँ, त्यो वाचाका गरेका कामहरूलाई लिएर आज हामी जनताका बिचमा गइरहेका छौँ र 2072 सालको संविधानलाई ध्वस्त बनाउने षड्यन्त्र पनि भइरहेको छ र यो संविधान हाम्रो यो पुस्ताले आउँदो पुस्तालाई एउटा उपहार हो, योलाई जोगाउनु पर्छ भन्ने मुद्दा लिएर हामी चाहिँ उम्मेदवारी हामी दिइरहेका छौँ। हामी 2074 सालको चुनावमा जाँदा एउटा नेपालको एउटा नक्सा थियो, आज हामी चुच्चे नक्सा लिएर चाहिँ के अरे जनताका बिचमा गइरहेका छौँ। आज हामी लिम्पिया धारा कालापानीमा 22,000 हेक्टर जमिनमा चाहिँ परेड खेल्ने भारतीय सेनाका विरुद्ध पनि हामी चाहिँ के अरे एउटा नक्सा बनाएर चाहिँ त्यो नेपालको भूमि हो भनेर चाहिँ के अरे
हामी राष्ट्रियता स्वाभिमानको लागि हामी यो देशको अखण्डताको लागि नेपाल पनि एउटा देश हो भन्ने विश्वलाई चिनाउन जुन चाहिँ केपी शर्मा ओलीको सरकारले गरेको थियो त्यो कामलाई चाहिँ लिएर हामी जनताका बिचमा गइरहेका छौँ। हामी युवाका मुद्दा लिएर गइरहेका छौँ। हामी कमलरी मुक्त कमैया मजदुर दलित आदिवासीका जनताका मुद्दा लिएर चाहिँ हामी चाहिँ उम्मेदवारी हामी चाहिँ त्यो काम गर्छु भनेर गइरहेका छौँ। हामी विदेशमा युवाहरू किन जाँदैछन् किन रोकिन सकेनन् आज हामी चाहिँ के अरे विदेशमा जाने युवाहरूलाई चाहिँ यहीँ रोकेर चाहिँ रोजगारीको अवस्था सिर्जना गरेका छौँ र त्यो अवस्थालाई हामी जनताको बिचमा गएर उम्मेदवारी दिइरहेको छौँ। अब यहाँले जस्तो भीमदत्त नगरपालिकामा यहाँले देखेको चाहिँ एक किसिमको भनौँ न सपना भनौँ न यस्तो बनाउँछु भन्ने तपाईँको परिकल्पना के हो? तपाईँले चाहेको भीमदत्त नगरपालिका कस्तो हो? मैले चाहेको भीमदत्त नगरपालिकामा एउटा स्वच्छ र एउटा लोभ लाग्दो चाहिँ नगरपालिका होस् भन्ने मैले चाहिरहेको छु। यसका निम्ति चाहिँ खास गरी मेरो भीमदत्त नगरपालिकामा नजिकै बोर्डर रहेको छ र यहाँका धेरै युवाहरू चाहिँ विदेश गएर भाँडा माझ्न तयार हुन्छन्। विदेशी इन्डियन मान्छेहरू यहाँ आएर चाहिँ छोले समोसा बेचिरहेको छ, यहाँ चाहिँ कपाल काटिरहेको छ, यहाँ चाहिँ रेडियो टिभी बनाउने चाहिँ विदेशी मान्छे गइरहेको छ र नेपाली चाहिँ इन्डिया गइरहेको छ। म चाहन्छु युवाहरूलाई चाहिँ यो ठाउँमा चाहिँ के अरे रोजगारीको व्यवस्था गरोस्, बैङ्कमा सचिव राखेर लोन लिने व्यवस्था गरेर पनि युवाहरू पढेका युवाहरूलाई चाहिँ के अरे एउटा लगानीको व्यवस्था गर्नेछु। त्यसै कारणले त्यो मात्र होइन, जो स्वरोजगारका छन् जो चाहिँ पढ्न लगिसकेका छन् सिपमूलक छन् लगानीको आवश्यकता छ भने उहाँलाई लगानीको लागि चाहिँ निर्व्याजी रूपमा 5 देखि 10 लाखसम्म र समूहगत रूपमा चाहिँ 50 लाखसम्म दिने चाहिँ गरेर यहाँ चाहिँ एउटा व्यवस्था गर्नेछु। यो भीमदत्त नगरपालिकामा भएका हरेक कुरा कुनै पनि मान्छे चाहिँ के अरे स्वास्थ्य रूपमा चाहिँ ठुलो रोग लागेर म यो विषयमा तपाईँलाई जस्तो एउटा प्रश्न सिधा गरिहालेँ भनौँ या अन्य उम्मेदवारहरूबाट के कुरा प्राप्त हुन सक्दैन या कस्तो भनौँ न तपाईँबाट के कुरा प्राप्त हुन्छ अरूबाट भन्दा तपाईँबाट भिन्न के क्षमता छ र के एउटा किसिमले अपेक्षा गर्ने त्यहाँका स्थानीय जनताले? म एउटा पढे लेखेको डिग्री पास, म एउटा अधिवक्ता पनि हो। के अरे म चाहिँ जनताको चाहिँ अहिलेसम्म मैले कुनै पैसा लिएर चाहिँ बहस गरेको छैन। म गरिबहरूको चाहिँ के अरे बहस गर्न अदालतमा के अरे कुनै उनीहरूले पैसा नलिकन चाहिँ मैले मुद्दा लडेको छु, बहस गरेको छु, निवेदन लेखेको छु, जाहेरी लेखेको छु, तर म पेशेवर भएर जनताको बिचमा कहिले गएको छैन। र मैले चाहिँ अरूभन्दा म पृथक किन लाग्छ भने हिजो 62-63 को आन्दोलनमा धेरै नेताहरू लुकेर चाहिँ के अरे इन्डियातिर बसेका थिए। हामी चाहिँ राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। अब हामी चाहिँ के अरे यो देशमा चाहिँ जनताको छोराछोरी राष्ट्रपति हुनु पाउनुपर्छ भने हामी आन्दोलनको मैदानमा थियौँ। त्यसमा म सिद्धनाथ बौम्मी क्याम्पसको 24 सभापति थिएँ। हाल विश्वविद्यालय निर्माण भएको छ र त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ एउटा आन्दोलनमा चाहिँ मलाई नेपाली सेनाले त्यतिबेला स्थायी सेनाले चाहिँ गोली हान्ने काम गर्यो। 4वटा गोली हानी म अहिले पनि गोलीका 50-60वटा गोलीका छर्रा लिएर चाहिँ जनताका बिचमा छु। म 2053 सालबाट नेकपा एमालेको सक्रिय सदस्य भएर आजसम्म म चाहिँ पार्टीको जीवनमा चाहिँ काम गरिरहेको छु र मैले चाहिँ कहिले पनि लाभको पद लिएन, कहिले पनि म जनप्रतिनिधि भएन। म जहिले पनि आन्दोलनको मैदानमा आन्दोलनको अगाडि कहिले पनि गरिब जनताहरूको आवाज बुलन्द गर्न अगाडि बढिरहेको हुनाले मलाई लाग्छ म अरूभन्दा सशक्त छु भन्ने लाग्छ। अब तपाईँको चाहिँ घोषणाहरू अब यो निर्वाचनमा तपाईँका घोषणाहरू के हुन्? तपाईँले पुरा गर्ने प्रतिबद्धताहरू चाहिँ तपाईँले के गर्नुहुन्छ? टपिक सहितमा भनौँ न तपाईँका योजनाहरू कार्यक्रमहरू के हुन्? मेरा योजनाहरू भनेको अहिलेसम्म भीमदत्त नगरपालिकाले अहिलेकै परमादेशको सरकारले पनि एउटा उत्कृष्ट नगरपालिका भन्ने घोषणा गरेको छ र यो भीमदत्त नगरपालिकामा भएका कामहरूलाई धन्यवाद गर्दै जुन कामहरू चाहिँ अधुरा छन् ती कामहरूलाई मेरो अगाडि बढाउने एउटा चाहिँ त्यो काम हुनेछ र यो अधुरा कामहरू पुरा गर्नेछु। अर्को कुरा म चाहिँ खास गरी चाहिँ हामी बोर्डर इलाकामा छौँ। हाम्रा छोरी बेटीहरू चाहिँ यहाँबाट चाहिँ विदेशमा बेचिन बाँचिनु भएको छ। लागु पदार्थ औषधि यहाँ रोकेको छ। युवाहरू लागु पदार्थ औषधिमा झुन्डेर आत्महत्या गर्ने, हिँड्ने, खाने त्यो गरिरहेका छन्। त्यो एउटा रोक लगाउने छ र यो नाकाबाट चाहिँ विदेशमा चाहिँ चेलीबेटीहरूलाई बेचबिखन गर्न दिइने छैन। त्यसको लागि एउटा चाहिँ नगरपालिकाले एउटा छोटो किसिमको चाहिँ जो नगर परिरहेको छ त्यसलाई बोर्डरमा चाहिँ एउटा जासुसको रूपमा पनि गएर चाहिँ अनुसन्धान गर्नु छ कुन व्यक्ति कोटाहरू गइरहेको छ। अर्को कुरा म प्रत्येक वडामा चाहिँ युवाहरू चाहिँ एसएलसी पास, इन्टर पास, डिग्री पास, ब्याचलर पास कति छन् त्यसको डाटा निकाल्ने छ र ती युवाहरू आज विदेश किन गइरहेका छन्? रहरले गइरहेका छन् कि बाध्यताले गइरहेका छन्? रहरले गइरहेका छन् भने बाध्यताले गइरहेका छन् भने एउटा लगानीको निम्ति चाहिँ नगरपालिकाले चाहिँ के अरे सचिव बैङ्कमा राखेर लोन लिने व्यवस्था गरेर उहाँहरूलाई चाहिँ के अरे एउटा कृषि सम्बन्धी चाहिँ कृषिमा आबद्ध गराइनेछ र विदेशबाट आउने जुन तरकारी छ कृषि योग्य चिजहरू छ त्यसलाई प्रतिबन्ध लगाएर आफ्नै देशमा आफ्नै धरतीमा उम्रिने खालको चाहिँ उनीहरूलाई कृषितिर चाहिँ आकर्षण गर्नेछ र यो कुरामा चाहिँ खास गरी मेरो युवामुखी हुनेछ। अर्को कुरा मलाई चाहिँ यहाँ भएका सुकुमवासी, यहाँ भएका चाहिँ के अरे कमलरीहरू, यहाँ भएका मुक्त कमैयाहरू, मजदुरहरू जो चाहिँ के अरे पूर्जाविहीन भएर चाहिँ के अरे बसिरहेका छन्, जोसँग जग्गा छैन उसलाई सुकुमवासीलाई जग्गा दिलाउने काम गर्नेछु। जोसँग चाहिँ के अरे बसिरहेको छ पूर्जा छैन उहाँहरूलाई चाहिँ एक किसिमको एउटा चाहिँ
पूर्जा दिएर जो 10-15 वर्षमा बेच्न नपाउने गरी चाहिँ उहाँलाई पूर्जा दिएर चाहिँ आफ्नो घर आँगनमा चाहिँ आफ्नो काम गर्न पाउने चाहिँ वातावरण गरेर अगाडि बढ्ने छु र यो सहरलाई एउटा सुन्दर सहर, हत्या रहित सहर, हत्या भएर चिनिने सहर चाहिँ जसरी निर्मला काण्डमा चाहिँ यो सहरलाई चाहिँ एउटा बदनाम गर्ने कोसिस गरियो र अब म एउटा महेश पन्त भीमदत्त नगरपालिका छु। भीमदत्त पन्तको चाहिँ असली सन्तानको रूपमा उनको विचारलाई अगाडि बढेर चाहिँ बाँच्नुको लागि, जिउनको लागि चाहिँ धेरै हुन्छ र बाँच्नुको लागि यो सारा संसार छ, जित्नुको लागि सारा संसार छ, तर लड्नको निम्ति चाहिँ अगाडि बढ्ने छु भन्ने प्रणका साथ म अगाडि बढिरहेको छु। हस्, कार्यक्रममा जोडिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हामी आज विशेष गरी स्थानीय तहका निर्वाचनका उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ र उहाँहरूको योजना घोषणापत्रका बारेमा कुराकानी गरिरहेका छौँ। जसरी स्थानीय तहको निर्वाचन नजिक छौँ हामी, यसमा स्थानीय तहका उम्मेदवारहरूले जुन किसिमको घोषणापत्रहरू तयार पारेर जनताको घर दैलोमा अगाडि बढिरहनु भएको छ र त्यो इमान्दारपूर्वक कार्यान्वयन हुन्छन्, ती कार्यहरू सम्पादन हुन्छन् भन्ने आधारका बारेमा हामी कुराकानी गरिरहेका छौँ र धेरैले आफ्नो एउटा महत्त्वकांक्षी योजना सहित अगाडि बढिरहनु भएको छ र त्यो योजनाहरू हुबहु कार्यान्वयन गर्ने उहाँहरूको प्रतिबद्धता पनि छ र ती कार्ययोजनाहरू हुबहु कार्यान्वयन हुन्छन् भन्ने आधारका बारेमा अझै पनि जनताले आशंका गरिरहेका छन् र अहिले जुन किसिमका उहाँहरूका घोषणापत्रमा लेखिएका जुन एजेन्डाहरू छन् ती एजेन्डा हेर्दा लाग्छ देशको समृद्धि चाँडै नै आउनेवाला छ। साँच्चै उहाँहरूले घोषणा गरे अनुसार नै काममा पनि घोषणा गर्नुहुन्छ भने साँच्चै विकास र समृद्धिको यात्रामा देश चाँडै अगाडि बढ्न सक्छ भन्ने एउटा आधार पनि तयार हुनसक्छ। तर इमान्दारिता सबैभन्दा ठुलो कुरा हो। यति बेला हाम्रो कार्यक्रममा दार्चुला जिल्लाको मारमा गाउँपालिकाका मेयरका अध्यक्षका उम्मेदवार तथा नेकपा माओवादी केन्द्रका नेता जमन सिंह धामी कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यहाँको मारमा गाउँपालिकाको अध्यक्षको पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। यहाँका चुनावको लागि यहाँले भनौँ जसरी उम्मेदवारी घोषणा गर्नुको कारण के हो र यहाँको उम्मेदवारी नै किन? अब म सबैभन्दा पहिले त यो वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट मारमा गाउँपालिकाको अध्यक्षको उम्मेदवारीको लागि मलाई वाम गठबन्धनको तर्फबाट उम्मेदवारी दिने निर्णय जुन पार्टीले गर्यो, गठबन्धनले गर्यो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ म योभन्दा 2074 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेदवार भएर मारमा गाउँपालिकाको अध्यक्षमा मार्मावासी जनसमुदायले मलाई निर्वाचित गराए। मैले 5 वर्ष कार्यकाल पुरा गरेँ। यो कार्यकाल जुन मेरो कार्यकाल मलाई लाग्छ एउटा सफल कार्यकाल भएकै कारणले तपाईले भनिहाल्नु सफल कार्यकाल भन्नु म एउटा प्रश्न गरिहालेँ है। जस्तो तपाईहरु अलिकति समीक्षा गरौँ थोरै सटिकमा। तपाईले 5 वर्ष कार्यकाल भित्रमा कति कामको पुरा गर्नुभयो, बाँकी काम के छन् तपाईको पुरा गर्न बाँकी? मैले तपाईलाई म जोड्दै थिएँ विषयवस्तुलाई। हामीले वास्तवमा 5 वर्ष कार्यकालका लागि जुन प्रतिबद्धता मैले जनताको बीचमा गरेको थिएँ ती प्रतिबद्धताहरू चाहिँ मैले 80% पुरा गरेको छु। केही मारमा गाउँपालिकाको लागि गौरवका आयोजनाको रूपमा संघीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर अहिले कार्यान्वयनको चरणमा छन्। मैले जे मेरो घोषणापत्रमा मैले प्रतिबद्धता गरेको थिएँ त्यो प्रतिबद्धताहरू कतिपय कुरा पुरा भएका छन्, कतिपय कुराहरू अहिले पुरा हुने चरणमा छन्, केही कुराहरू मैले सुरुवात गरेको छु। त्यसकारणले गर्दाखेरि चाहिँ मैले मेरो कार्यकाल सफल रह्यो भनेर भन्न मिल्छ र मार्माली जनताले त्यो 5 वर्षको कार्यकालमा मैले गरेका प्रतिबद्धताहरूका सन्दर्भमा समीक्षा गरिराख्नु भएको छ। म अहिले चुनावी प्रचार प्रसारको दौरानमा पनि छु। आगामी दिनमा मैले गर्नुपर्ने कर्तव्य, मैले मारमा गाउँपालिकाको सर्वाङ्गीण विकासको लागि गर्नुपर्ने मेरो दायित्व र जिम्मेवारीका सन्दर्भमा मैले थप केही प्रतिबद्धता गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। म अगाडि बढिरहेको छु। अब तपाईका योजनाका बारेमा कुराकानी गरौँ या घोषणापत्रको कुराकानी गरौँ। तपाईले मारमा गाउँपालिकालाई अबको 5 वर्षभित्र परिकल्पना गरेको कस्तो गाउँपालिका हो र तपाईका एजेन्डा र घोषणापत्रहरू के हुन्? मारमा गाउँपालिका अबको 5 वर्षभित्र मारमा गाउँपालिकाका सबै वडा र मुख्य बस्तीहरूमा सडक विस्तार हुनेछ। भौतिक पूर्वाधारको दृष्टिकोणले सबैभन्दा पछाडि परेको गाउँपालिका हो मारमा गाउँपालिका। हाम्रो विकासको मूल उद्देश्य नै भनेको यातायातको पहुँच चाहिँ हामीले सुनिश्चित गराउने पहिलो हाम्रो प्राथमिकता हो। स्वास्थ्यको क्षेत्रमा 5 वर्षभित्र हामीले गत 74 को निर्वाचनपछि
मारमा गाउँपालिकाका विभिन्न गाउँ बस्तीहरूमा विकट बस्तीहरूमा स्वास्थ्य इकाइ केन्द्रहरू थप्दै मारमा गाउँपालिकामा विशेषज्ञ सहितको सेवा सञ्चालन गरिरहेका छौँ। अब आगामी दिनमा 1500को हस्पिटल सहित यसलाई चाहिँ अझ व्यवस्थित गरेर अगाडि बढाउने र स्वास्थ्य सेवाबाट वञ्चित रहेका जनसमुदायलाई स्वास्थ्यको पहुँचमा पुर्याउने हामीले उद्देश्य राखेका छौँ। शिक्षा क्षेत्रको सन्दर्भमा शिक्षामा पनि हामी वास्तवमा विषयगत शिक्षकको अभावका कारणले विद्यार्थीहरूले त्यो समस्या झेल्नु परेको अवस्था छ। मारमा गाउँपालिकामा विद्यार्थी अनुपातमा शिक्षक नभएको अवस्था छ। हामीले शैक्षिक क्षेत्र सुधार कार्यक्रम लागू गरेर विद्यार्थी अनुपातमा शिक्षकको व्यवस्था र विषयगत शिक्षकको व्यवस्था हामीले निरन्तर रूपमा अगाडि बढाएका छौँ। यसलाई अझ आजको आवश्यकता अनुसारको वैज्ञानिक र सर्वसुलभ बनाउने र भौतिक पूर्वाधारले परिपूर्ण बनाउने, आजको यो इन्टरनेट र एउटा ठुलो सञ्चारको चाहिँ जमानामा शिक्षालाई पनि आधुनिकीकरण गरेर वैज्ञानिक रूपमा चाहिँ यसलाई विस्तार गर्ने हाम्रो लक्ष्य रहेको छ। हामीले हाम्रो मारमा गाउँपालिका वास्तवमा खानेपानी को हिसाबले साह्रै पछाडि परेको गाउँपालिका हो। भौतिक पूर्वाधार नबनेर स्वच्छ खानेपानी पाउन नसकेको अवस्था थियो। अहिले हामीले चाहिँ करिब हामीले 65% घर परिवारहरूमा एक धारा, एउटा टोयलेट, स्वच्छ खानेपानीको व्यवस्था हामीले गरेका छौँ। आगामी दिनमा सबै घरहरूसम्म त्यो 5 वर्षभित्र हामी सबै घरहरूमा शुद्ध खानेपानी पुर्याउने हाम्रो लक्ष्य छ। हामीले सिँचाइबाट वञ्चित रहेका चाहिँ कयौँ कृषियोग्य जमिनहरू त्यस्तो अवस्थामा थिए। हामीले केही सिँचाइका आयोजनाहरू निर्माण गरेर अगाडि बढेका छौँ। आगामी दिनमा ती योजनाहरूलाई पूर्णता दिएर चाहिँ कृषिमा आत्मनिर्भर मारमा गाउँपालिका बनाउने हाम्रो लक्ष्य छ। त्यस्तै गरेर खास गरेर स्वरोजगारको क्षेत्रमा विगत लामो समयदेखि मारवाडी जनता इन्डिया लगायतका तेस्रो मुलुकमा गएर जीवन व्यतीत गर्नुपर्ने अवस्था छ। यसलाई गाउँमै स्वरोजगार सृजना गर्ने हिसाबले हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम र अध्यक्ष स्वरोजगार कार्यक्रमलाई समायोजन गरेर अगाडि बढाएका छौँ। यसलाई विस्तार गरेर अब धेरैभन्दा धेरै युवाहरूलाई रोजगारी दिने र साना लघु उत्पादनका क्षेत्रहरूमा हामीले लगाउने, खास गरेर हामीले अहिले मारमा गाउँपालिका 88वटा स्थानीय तहमध्ये दार्चुला जिल्लाको मारमा गाउँपालिकामा हामीले चिउरी पशुधनबाट चाहिँ साबुन उत्पादन गर्ने, घिउ उत्पादन गर्ने र त्यसलाई राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजारमा पुर्याउने हामीले प्रयत्न सुरु गरेका छौँ। यसलाई विस्तार गर्ने, साना अरू उद्योगहरू सञ्चालन गर्ने, ती क्षेत्रहरूमा पनि काम गर्ने हामीले लक्ष्य लिएका छौँ। पर्यटकीय दृष्टिकोणले, धार्मिक पर्यटकीय दृष्टिकोणले महत्त्व मानिन्छ मारमा गाउँपालिका, त्यो क्षेत्रमा पनि हामीले काम गर्ने योजना बनाएका छौँ। त्यसलाई पनि पूर्णता दिने हिसाबले चाहे त्यो लट्नाथ पर्यटकीय पूर्वाधारको कुरा होस्, चाहे त्यो गुल्जर पर्यटकीय पूर्वाधारको कुरा होस्, हामीलाई यसलाई अगाडि बढाउने, निजी क्षेत्रहरूसँग सहकार्य गरी, जस्तो अहिले हामीले निजी क्षेत्रसित सहकार्य गरेर मारमा गाउँपालिकाको सहयोगमा अप्पर चमेलिया परियोजना निर्माण भइरहेको छ। अन्य आयोजनाहरूलाई पनि सहज रूपमा निर्माण गरेर मारमा गाउँपालिकाको आर्थिक आम्दानीलाई बढाउनको लागि पनि हामी प्रेरित छौँ। जस्तो तपाईँले अहिले घोषणा गरेका जुन घोषणा पत्र छन् या तपाईँका योजनाहरू छन्, यी हुबहु पुरा हुन्छन् भन्ने आधार चाहिँ के हो? यसको लागि मैले तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने मारमा गाउँपालिकामा हिजो पनि हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग एकदमै नजिक रहेर समन्वयात्मक ढङ्गबाट काम गरेका व्याप्त उदाहरणहरू छन्। आगामी दिनमा पनि यो गठबन्धनको सरकार अगाडि बढ्छ, स्थानीय तहमा पनि हामी सफल भएर अगाडि बढ्छौँ, प्रदेश र सङ्घीय सरकार पनि त्यही आधारमा अगाडि बढ्छ। हामी मारमा गाउँपालिका सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी ठुला महत्त्वका आयोजनाहरूलाई पुरा गर्ने का लागि आवश्यक बजेटको व्यवस्था हामी गर्छौँ। मारमा गाउँपालिकाको स्रोत साधनलाई सही ढङ्गबाट सदुपयोग गरेर अगाडि बढाउने हामी प्रयत्न अगाडि बढाउँछौँ। जस्तो मारमावासीले अन्य उम्मेदवारबाट प्राप्त गर्न नसक्ने र तपाईँबाट प्राप्त गर्न सक्ने कुरा के हो? म तपाईँलाई एउटा कुरा के आग्रह गर्न चाहन्छु भने म मारमा गाउँपालिकाको चाहिँ अध्यक्ष नहुँदाका बखत पनि मारमा गाउँपालिकावासी जनताको लागि सबैभन्दा पहिले यहाँ मारमा जस्तो विकट ठाउँमा जुन सडक यातायातबाट वञ्चित अवस्था थियो, तपाईँलाई म आग्रह गरौँ, गोकुलेश्वरभन्दा माथि हामीले बिटोले ड्याम साइडसम्म मात्रै बाटो खुलेको अवस्था थियो। म त्यति बेला जिल्ला समन्वय समितिको एउटा प्रतिनिधिको हैसियतले तत्कालीन जिल्ला विकास समितिको सर्वदलीय संयन्त्रमा रहँदा मैले मारमा गाउँपालिकाको चाहिँ बिटोले पारिबगर सडक खण्ड खोल्नका लागि चाहिँ ठुलो प्रयत्न गरेर, ठुलो सङ्घर्ष गरेर हामीले त्यो एउटा अभियान चलायो। विभिन्न एनजिओ आइएनजिओहरूलाई मारमा गाउँपालिकाभित्र ल्याएर विकास निर्माणका पूर्वाधारहरू तयार गर्न मैले प्रयत्न गरेको छु। आगामी दिनमा पनि म एउटा राजनीतिक कार्यकर्ता हो। म मारमा गाउँपालिकामा आज मेरो जुन प्रतिस्पर्धी छन् ती उहाँहरू जस्तो म चुनावमा हारेपछि घरमा बस्ने, व्यापार गर्ने, व्यवसाय गर्ने र चुनाव जितेपछि चाहिँ तपाईँको गाउँपालिकामा हाजिर लगाएर चाहिँ आफ्नो व्यवसाय गर्ने मेरो कतै पनि लक्ष्य होइन र मेरो व्यक्तिगत जीवन
राजनीतिकमा समर्पित छ। मैले नेकपा माओवादी केन्द्रका नेतृत्व तहमा बस्ने नेताहरूसँग मेरो समन्वय छ। मेरो सबै प्रदेश सरकारका मुख्यमन्त्री मन्त्रीहरूसँग मेरो समन्वय छ। सङ्घीय सरकारका मन्त्रीहरूसँग मेरो समन्वय छ। म ती सबै नेतृत्वहरूसँग समन्वय गरेर मार्मा गाउँपालिकाको यो समृद्धिको अभियानलाई म निरन्तर अगाडि बढाउन सक्छु। हस्, कार्यक्रममा जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। हामी विशेष गरी स्थानीय तहका उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ र उहाँको धारणा बुझ्ने प्रयास पनि गरिरहेका छौँ र उहाँहरूको योजना र घोषणापत्रका बारेमा विशेष छलफल गर्दैछौँ र उहाँहरूले जुन घोषणापत्र जारी गर्नुभएको छ ती घोषणापत्रका रूपमा मात्रै त रहने होइनन् र उहाँहरूले पुरा गर्ने आधारहरू के हुन् त। साँच्चै उहाँहरूले स्थानीय तहको स्रोत र साधनको उचित मूल्याङ्कन गरेरै उहाँहरूले आफ्ना घोषणापत्र तयार पार्नु भएको या चुनाव जित्नकै लागि तयार पारेको त, यो विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। र जसरी उहाँहरूले घोषणापत्र तयार पारेर जनताको घर दैलो अभियानमा अहिले तीव्र रूपमा अगाडि बढिरहनु भएको छ र उहाँहरूका घोषणापत्रका बारेमा हामीले जनताले विश्वास गर्ने आधार र ती पुरा गर्ने प्रतिबद्धताका साथमा आशंकाको एउटा शङ्काको दायरा पनि हामीले प्रश्न गरिरहेका छौँ। जसरी 2074 सालको स्थानीय तहको निर्वाचनताका जे जति सङ्कल्पहरू गरिएका थिए नेता कार्यकर्ताले र जसरी विजय प्राप्त हुनुभएको थियो त्यस पश्चात कति काम पुरा भए र त्यसमा कति सफल हुनुभयो कति असफल हुनुभयो र यो विषयमा हामीले छलफल पनि गरिरहेका छौँ र कतिपय पुरानै उम्मेदवारहरू र पुरानै निर्वाचित प्रतिनिधिहरू पनि दोहोरिरहनु भएको छ र यो स्थानीय तहको निर्वाचनमा विशेष गरी जसरी एउटा गठबन्धन सहित दलहरू अगाडि बढिरहनु भएको छ र यसमा प्रश्न पनि उठेको छ जसरी कुन पार्टी सबैभन्दा लोकप्रिय छ र कुन पार्टीलाई जनताले भोट हाल्न चाहिरहेका छन् र कुन पार्टी या अगाडि बढ्यो या सत्तामा आयो भने चाहिँ त्यसले जनता र देशको भविष्यलाई सुनौलो बनाउन सक्छ या चाहिँ समृद्धि प्राप्त गर्न सक्छ भन्ने सवालमा स्वतन्त्र ढङ्गले मतदान गर्ने अधिकारमाथि सङ्कुचित भयो भन्ने प्रश्न उठेको छ। यति बेला हामीसँग दार्चुला जिल्लाका नेकपा एमालेका नेता तथा मेयरका उम्मेदवार शैली शिखर नगरपालिकाका मेयरका उम्मेदवार यति बेला हाम्रो कार्यक्रममा जोडिनु भएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। जस्तो यहाँको उम्मेदवारी सिधै प्रश्न गरेँ के को लागि र यहाँले उम्मेदवारी घोषणा गरिसके पछाडि तपाईँले चाहनु भएको एउटा घोषणापत्र अनुसार काम गर्ने प्रतिबद्धताहरू के हुन्? सबभन्दा पहिला त शैलेश शिखर नगरपालिका आफैमा स्वाभिमानी नगरपालिका हो। यसलाई हामी धार्मिक सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले चिन्ने गरेको नगरपालिका हो। अब मेरो उम्मेदवारी सबभन्दा पहिला त विसङ्गतिक अन्त गर्ने मैले उम्मेदवारी दिएको नगरपालिका बनाउनका लागि मैले उम्मेदवारी दिएँ। हजुर, तपाईले जसरी जे योजना र घोषणापत्र लिएर अगाडि बढ्नु भएको छ ती चाहिँ हुबहु लागू गर्न सक्छु, ती म पुरा गर्छु भनेर जनताले विश्वास गर्ने आधारहरूको बारेमा अलिकति कुराकानी गरौँ। हुन्छ। अब सबभन्दा पहिला त म शिक्षा स्वास्थ्य खानेपानी र कृषि सिँचाइ र यातायात अनि विद्युत र गरिबी न्यूनीकरण तथा रोजगारी सहकारी र सुशासन र सामाजिक सुरक्षा संस्कृति अन्य भौतिक र पर्यटन र युवालाई रोजगार, महिलालाई सशक्तिकरण अभियान, वन तथा वृक्षारोपण, लघु उद्योग, खेलकुद यीहरूलाई सर्वप्रथम हाम्रो पार्टी नेकपा एमाले शैलेश शिखरमा यदि विजय हासिल गर्यो भने पहिलो प्राथमिकरणमा यी कुराहरू लागू गरिनेछन्। यी प्रतिबद्धताहरू जारी गर्दै हामीले घोषणापत्र लागू गरेका छौँ। अब शैलेश शिखर नगरपालिकामा
अन्य पार्टीबाट पनि उम्मेदवारी घोषणा गर्नुभएको छ। अन्य पार्टीका उम्मेदवार भन्दा तपाईँसँग के त्यस्तो अरू भिन्न किसिमको योग्यता र क्षमता छ र त्यहाँको स्थानीय जनताले तपाईँ विजय प्राप्त गर्नुभयो भने के अपेक्षा गर्ने अन्य उम्मेदवार भन्दा? अब मलाई लाग्छ शैलेश शिखरका मेरा आदरणीय दाजुभाइ दिदीबहिनी ममाथि एउटा ठुलो भरोसा गरेका छन्। के मानेमा गरेका छन् भने पहिला म साधुको गाविस अध्यक्ष भएको कुरा उनीहरूले त्यो कुरालाई लिएर यो शैलेश शिखरको जनताले मलाई एउटा ससम्मान ढङ्गले यो शैलेश शिखरमा विजय गराउने छन् भन्ने मैले आशा लिएको छु कि मैले यो जुन घोषणापत्र स्थानीय घोषणापत्र जारी गरेका छौँ यी कुराहरू उहाँले विजय भयो भने पूर्ण रूपमा कार्यान्वयन हुनेछन् भन्ने विश्वास यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले आम रूपमा लिएका छन्। तपाईँले जित्ने आधार चाहिँ के हो? जित्ने आधार भनेको सर्वप्रथम त मेरो पूर्ववत म 2048 सालदेखि इमान्दारितापूर्वक मेरो कार्य दक्षता र यो क्षमताको आधार म नेकपा एमालेको जिल्ला कमिटी सदस्य हुँदै आएको र यो पूर्व माओवादीहरूले मलाई त्यति नराम्रो दृष्टिकोणले भएको अन्य राजनीतिक दलले पनि मान्छे राम्रो तर त्यसको अलिअलि त्यसका कार्यकर्ता नराम्रो मात्रै मलाई आरोप लागेको हो। सरकारलाई त्यति नराम्रो ढङ्गले पनि नहेरेको हुनाले पनि मलाई विश्वास गरेका छन्। तपाईँले जे जति योजनाहरू या घोषणापत्र जारी गर्नुभएको छ या योभन्दा अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा धेरै किसिमका भ्रामक किसिमको चाहिँ एजेन्डा लिएर हिँडे जसले गर्दाखेरि ती पुरा हुनै सकेनन् भन्ने किसिमका गुनासोहरू पनि आइरहेका छन्। तपाईँले अहिले घोषणा गरेका घोषणापत्रहरू हुबहु लागू हुन्छन्, तपाईँले पुरा गर्नुहुन्छ भनेर जनताले कसरी विश्वास गर्ने? अब यो हामीले स्थानीय खालको यहाँ चरणमा जान्छ भने जनताले पछि हस्, कार्यक्रम जोडिनुमा यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद। हामीले विशेष गरी स्थानीय तहका उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ र उहाँहरूका योजना र घोषणापत्रका बारेमा छलफल गरिरहेका छौँ। र यस चुनावको दौडमा दलहरू, नेता, कार्यकर्ताहरू अगाडि बढिरहेका छन् र आफ्ना घोषणापत्र सहित गाउँ गाउँमा पुगिरहेका छन् र आफ्ना घोषणापत्र पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गरिरहेका छन्। र योसँगै स्थानीय तहमा जसरी घोषणापत्र सहित नेता, कार्यकर्ताहरू र उम्मेदवारहरू अगाडि बढिरहँदा या चाहिँ उहाँहरू तीव्र घरदैलो अभियानमा लागिरहँदाखेरि उहाँहरूले लिएका योजना घोषणापत्रहरू हुबहु लागू हुन्छन् र उहाँहरूले काम गर्नुहुन्छ भन्ने आधार के छ भन्ने सवालमा आज हामीले छलफल गरेका थियौँ र यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यो लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।